Okay, I think that people are coming. Just let's wait for a few minutes. Hey, 6 5 मा सुरु गरौँ है त. Okay, start at Can you hear me now? Now, can you? Okay, so I think we can start now then. है. सो आजको हाम्रो मेन टपिक भनेको कसरी क्वेसन्सहरू लिएर त्यो क्वेसन्सलाई कसरी सल्भ गर्ने भन्ने हाम्रो मेन टपिक हो यसमा. ओके, लेट मी make this- so it's called logic building part here today. Okay, so it's like कसरी चाहिँ हामीले सल्भ गर्ने भन्ने कुराहरू छ. So here are few questions we can talk about. These are the questions we can talk about. लेट मी टेक दिस फर्स्ट इक्जाम्पल. या अब यस्तो क्वेसन्सहरूमा चाहिँ कतिवटा फर्मुलाहरू दिएको हुन्छ होइन. त्यो फर्मुला दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ. त्यसले गर्दाखेरि चाहिँ फर्मुला
कति कुराको चाहिँ याद पनि गर्नुपर्ने कन्डिसनहरू आउन सक्छ। ओके। सो मैले यहाँ के गरेँ त भन्दाखेरि यो पर्टिकुलर पार्टको क्वेसन मैले कपी गरेँ अहिलेको लागि र यहाँ लाएर मैले लेखिदिन्छु। सो मेरो क्वेसन चाहिँ यहाँ कपी गरेँ मैले। एकैछिन अलिक ठुलो बनाइदिन्छु। तिमीहरूले देखिरहेको छैन, त्यही पनि एकैछिन वेट गर। विल सी द क्वेसन्स। ओके। यहाँनिरको कुराहरूमा जहिले पनि हाम्रो यो क्वेसन देखिसकेका छौँ र यहाँ क्वेसन्स यस्तो तरिकाले आएको छ, मैले कपी गरेर राखिदिइसकेँ। ओके। यो क्वेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीले काम गर्ने तरिकाहरू कसरी के छ त भन्ने कुरा हुन्छ। फर्स्ट अफ अल हामीले यस्तो क्वेसन देखिसकेपछि के गर्न पर्ने भन्ने कुरा थाहा पाउनु पर्यो होइन। अनि हरेकपल्ट चाहिँ हाम्रो तिनवटा कुरा चाहिँ एकदम ध्यान दिएर याद गर्नुपर्ने हुन्छ। तिनवटा कुरालाई, एउटा चाहिँ हाम्रो पार्ट भनेको इनपुट के हो होइन, त्यसपछि प्रोसेस कसरी गर्ने सोच बनाउनु पर्यो, है। अर्को भनेको चाहिँ आउटपुट के दिने भन्ने कुराहरू थाहा पाउनु पर्यो होइन। सो हामीहरूको कन्टेक्समा हेर्ने हो भने इनपुट के लिन पर्यो भन्ने हुन्छ। हामीले यो फर्मुला हेरे अनुसार हामीलाई निकाल्न पर्ने भ्यालु त यहाँ दिइसकेको छ। हामीले फरेन हाइट निकाल्न पर्ने भन्ने कुरा देखिन्छ। सो ओ अल्टिमेटम मेरो चाहिँ लास्टमा भ्यालु डिस्प्ले गर्ने भनेको फरेन हाइट नै हो। ओके। फरेन हाइट नै मेरो डिस्प्ले गर्नुपर्ने कुरा छ यहाँनिर। ओके। अनि त्यसपछि अब इनपुट के लिने त भन्दाखेरि यो फरेन हाइटको फर्मुला यहाँ दिएको छ। यो नम्बरहरू भनेको त फिक्स नै भयो। एउटा यो पर्टिकुलर भेरिएबल छ जहाँ चाहिँ के छ त भन्दाखेरि मलाई थाहा नभएको नम्बर छ यो। ओके। दिस वान, यो भेरिएबल चाहिँ थाहा नभएको नम्बर। सो त्यसैले यो जसको चाहिँ भ्यालु चाहिँ थाहा छैन, यस यो प्रोग्रामिङकै हो। यो पहिला सुरुमा चाहिँ यो कन्भर्सन टेक्निक भन्दा प्रोग्रामिङको कन्सेप्ट डेभलप गरिरहेको छु म। अनि यो कन्सेप्ट डेभलप भइसकेपछि चाहिँ कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने म देखाउँछु प्रोग्राममा है। पहिला कन्सेप्ट डेभलप गर्नु। ओके। सो यहाँनिरको कन्टेक्समा हेर्ने हो भने मैले यो सी चाहिँ के छ त, यो इट्स अ इनपुट। सो मेरो इनपुट लिन पर्ने भनेको सी देखिरहेको छु। सो यसको भ्यालु थाहा छैन, यसलाई मैले इनपुट लिन पर्ने छ। एउटा कन्सेप्ट पहिला हेर्दैछु कि कसरी चाहिँ काम भइरहेको छ भन्ने कुराहरू है। अनि यो सी चाहिँ इनपुट लिन पर्यो। प्रोसेस मलाई यहीँ दिइरहेको छ। यो प्रोसेस यहाँनिर फर्मुला ल्याएर ढ्याक्क हालिदियो भने एफको भ्यालु निक्लिहाल्छ अनि मैले एफलाई लास्टमा डिस्प्ले गराइदिन्छु। सो हामीहरूको कन्टेक्स्ट अनुसार चाहिँ यहाँ अब मैले यो भेरिएबल त लिने। ओके। यो भेरिएबल त लिने कुरा भयो, तर यसको डाटा टाइप के दिने त होइन। डाटा टाइप के दिने यो कुराहरू थाहा पाउनुपर्छ। सो वाट डु थिङ्क दिस डाटा टाइप इज भनेर सोध्यो भने यो पर्टिकुलर सी हो। यहाँ सीको भ्यालु त मैले इन्टिजर लेखौँ या फ्लोट लेखौँ यो प्रब्लम भएन। तर अल्टिमेटम यहाँ हेर्ने मैले डिभाइड गरिसकेपछि मेरो भ्यालु चाहिँ फ्लोटमा आउने चान्सेस धेरै हुन्छ क्या। त्यसैले गर्दाखेरि यो पनि फ्लोटमा आउनु, सेल्सियस सेन्टिग्रेड पनि त फ्लोटमा आउन सक्छ नि भन्ने कुरा छ। सो त्यसले गर्दाखेरि मैले यसको डाटा टाइप डिफाइन गर्ने भनेको फ्लोट। सो इनपुट मात्रै डिफाइन गर्ने होइन कि कस्तो खालको भेरिएबल चाहियो। मलाई यहाँ भेरिएबलको टाइप्सहरू हेर्ने हो भने मैले यहाँ दुईवटा भेरिएबल देखेँ। एउटा भेरिएबल मेरो सी देखिरहेको छु, अर्को भेरिएबल मेरो एफ देखिरहेको छु। यो रेड अन्डरलाइनले मैले रिप्रेजेन्ट गरिरहेको छु है भेरिएबललाई। सो यो भेरिएबल दुईवटा छ। ओके। अब यहाँ भेरिएबल दुईवटा छ र त्यसलाई इनपुट लिन पर्ने चाहिँ यो भेरिएबलमा छ। क्यालकुलेट गरेर राखेको रिजल्ट चाहिँ मेरो यसमा आउनेवाला छ। ओके। र लास्टमा यसको भ्यालु चाहिँ मेरो रिजल्ट आइसकेपछि यो एफलाई म यहाँ डिस्प्ले गर्नेवाला छु। सो द्याट्स द केस। ओके। सो अब यो एउटा मैले जेनरल इन्फर्मेसन यहाँ पत्ता लगाएँ। इनपुट के लिनुपर्छ, प्रोसेस गर्ने फर्मुला मसँग अलरेडी छँदैछ। अनि त्यसपछि आउटपुट के डिस्प्ले गर्नुपर्छ भन्ने कुराहरू म क्लियर भइसक्यो कि एउटा कन्सेप्ट मैले यहाँ डेभलप गरेँ। अब यो कन्सेप्टलाई गएर प्रोग्राममा मैले इम्प्लिमेन्ट गरेर हेर्नुपर्ने हुन्छ। सो यसलाई कसरी चाहिँ इम्प्लिमेन्ट गरेर हेर्ने त भन्ने कुराहरू गर्दाखेरि नाउ लेट्स गो टु द प्रोग्रामिङ पार्ट है त। दिस अ प्लेस न्यू सोर्स कोड, लेट्स राइट हैज इन्क्लुड है। आज हामी लगभग 5वटा क्वेसन्सहरू सल्भ गर्न कोसिस गर्छौँ।
सो दिस इज माई प्रोग्राम। यहाँ गएर इन्ट मेन यहाँसम्म त हाम्रो नर्मल पार्टै भइहाल्यो, यसमा केही पनि एक्सप्लेन गरिरहनु पर्ने कुरा छैन। अब यहाँदेखि सुरु हुन्छ। अघि हामीले पत्ता लगाएको के भेरिएबल्स आर, सो वी निड टु ह्याभ डिक्लेरेसन अफ भेरिएबल्स। डिक्लेरेसन अफ भेरिएबल अघि भर्खर हामीले यसमा हेरे अनुसार हामीले थाहा पाइसकेको छ दुईवटा भेरिएबल, एउटामा इनपुट लिन्छु, अर्कोमा भ्यालु स्टोर गरेर डिस्प्ले गर्छु। सो सी र एफ भनेको मेरो चाहिँ राख्न सक्छु। ओके, सो त्यसैले गर्दाखेरि फ्लोट सी कमा एफ दुईवटा मैले भेरिएबल चाहिँ यहाँ यसरी राखेँ। अब मैले भनेको यो एकदम सिकाउनको लागि यस्तो छ, सेल्सियस र फरेनहाइट नै लेख्यो भने इट्स भेरी बेस्ट है, लेख्न सक्यो भने चाहिँ। अब यहाँनिर कुरा, त्यसपछि गएर डिक्लेरेसन पार्ट मेरो सक्यो। अब पार्ट रह्यो इनपुट। इनपुट लिन पर्ने पार्ट यहाँ हेर्दाखेरि सी को इनपुट लिन पर्ने छ। यो क्वेसनलाई पनि यहाँ कपी गरौँ। सो दिस इज आवर क्वेसन। क्वेसनलाई ट्र्याक गरेर राख्यो भने सजिलो हुन्छ। मैले यहाँ कमेन्ट बनाइदिइरहेको छु, दिस डबल स्ल्यास रिप्रेजेन्ट्स कमेन्ट, आई थिङ्क यु नो अबाउट द्याट है। सो नाउ हियर अब कसरी चाहिँ इनपुट लिने त भन्दाखेरि लाइक अब यो कमेन्ट लेख्ने बानी चाहिँ राम्रो हुन्छ, सेल्सियस। अब जस्तै यहाँनिर चाहिँ प्रिन्टएफ इन्टर सेल्सियस भनेर यसरी राखेँ। अनि त्यसपछि यहाँ गएर चाहिँ स्क्यानएफ पर्सेन्टेज डी, सरी फ्लोट हो त्यसैले पर्सेन्टेज एफ अनि एम्पर्सेन्ट लेख्न जरुरी छ। सो द्याट्स मैले सीमा चाहिँ सेल्सियसमा इनपुट यसरी होइन। हाम्रो फर्स्ट यो फिगर अनुसार दिस इज डन। नाउ माई जब इज टु डु द प्रोसेसिङ। ओके, यो प्रोसेसिङ मलाई कन्डक्ट गर्नुपर्ने छ। सो फर डुइङ दिस प्रोसेसिङ मेरो फर्मुला यहाँ दिइसकेको छ। सो आई विल जस्ट राइट द्याट फर्मुला एज अ प्रोसेस। Fahrenheit, Celsius to Fahrenheit, and the formula is given, so you can directly copy this here. ल यसरी फर्मुला मैले डाइरेक्ट लेखिदिएँ। यहाँनिर सी भनेको मेरो स्मल सी छ, सो आई निड टु कन्भर्ट द्याट इन्टु स्मल सी। एफ पनि मैले स्मल एफ लेखेको छु, सो आई हेभ टु कन्भर्ट द्याट इन्टु स्मल एफ। सो यो भेरिएबल गर्नुपर्छ। सुरुकै क्लासमा भनेको छु मैले, किनकि लाइक भेरिएबल इज केस सेन्सिटिभ, सो स्मल एन्ड क्यापिटल लेटर डज म्याटर हियर है। So my calculation part is done, and the final part is like display the result. And for displaying the result, you know the concept, how you can do that. Simply you can just use this printf and Fahrenheit is here. Okay, Fahrenheit is here. अनि त्यसपछि चाहिँ Fahrenheit percentage f मा छ. Okay, comma and display the f value. So that's it. यति गरिसकेपछि माई प्रोग्राम इज डन। यो जुन कन्सेप्ट थियो मैले प्रोसेस पनि गरेर हेरेँ, एक्ज्याक्टली यो फर्मुला लिएर राखिदिएँ। अनि आउटपुट दिन पनि यो एफलाई मैले डिस्प्ले गरेर देखाइदिएँ, एन्ड एफ इज बिङ डिस्प्लेड हियर होइन र। सो दिस इज हाउ अ सिम्पल प्रोग्राम क्यान बी सल्भ हियर, अ भेरी सिम्पल प्रोग्राम, जहाँ चाहिँ एउटा टेम्परेचरको यो फरेनहाइट र यो टेम्परेचर सेल्सियसलाई हामीले फरेनहाइटमा कन्भर्ट गरेर हेरिरहेको छौँ। सो अब यसलाई रन गर्न बाँकी छ। लेट्स रन दिस प्रोग्राम। what's there, INC, sorry, spelling अलिक तर माथि परिहाल्छ यो, INCLUT include. Okay, yeah, now here. So now let's give the Celsius, like हामीहरूको Celsius भनेपछि 100 Celsius, so you get this result होइन। अब you have to convert that है। अब जस्तै एक्ज्याक्टली भन्दाखेरि 32 भयो भने this is the case, you are getting it है। सो यसरी हेर्न सक्छु कि तिम्रो रिजल्टहरू कसरी आइरहेको छ भन्ने कुराहरू, isn't it? So see this, a simple program is solved in such a easy manner, जहाँ चाहिँ इनपुट कसरी लिने, फ्लोट यो के छ भन्ने कुराहरू देखाउन सकियो। सो यसरी नै अर्को एउटा एक्जाम्पल आइएम ट्राइङ टु टेक इट आउट है। यो एउटा अर्को एक्जाम्पल लिन्छु।
अनि जसलाई फेरि म यही प्याटर्नमा फेरि सल्भ गर्न म गर्न कोसिस गर्छु है त फेरि लेट्स गो फर द सेकेन्ड क्वेसन so here is our second question question has been changed अब यहाँ चाहिँ के छ त भन्दा एरिया अफ एरिया फाइन्ड एरिया एन्ड सर्कमफ्रेन्स अफ सर्कल भनेको छ एरिया भनेको पाई आर स्क्वायर दिएको छ सर्कमफ्रेन्स भनेको 2 पाई आर भन्ने दिएको छ सो वी निड टु टेक केयर अफ दिस टु फर्मुलाज नाउ ओके अब हामीले पत्ता लगाउन पर्ने एरिया र सर्कमफ्रेन्स पनि छ हो यस्तो कुराहरू छ अब यो कुरालाई हामीले कसरी चाहिँ यहाँ गर्ने त भन्ने कुरा आउँछ अब यसमा चाहिँ चारवटा पार्टमा मैले डिक्लेरेसन गरेँ एउटा चाहिँ मेरो पार्ट भनेको चाहिँ यसलाई टाइप नै गर्दा बेस्ट हुन्छ होला लेट मी टाइप द्याट है डिक्लेरेसनको पार्ट छ एउटा यो चाहिँ अलिक पछि गर्छु म है त्यसपछि अर्को एउटा हाम्रो छ इनपुट लिन पर्ने पार्ट यो इनपुट लिन पर्ने यो इनपुट लिन पार्ट एउटा छ हामीसँग त्यस्तै गरी प्रोसेस के गर्ने भन्ने हुन्छ प्रोसेस कसरी गर्ने भन्ने कुराहरू छ र लास्ट वान इज आउटपुट के दिने हो सो हामीले यसलाई चाहिँ यसरी मैले गरेँ अब यहाँनिर मलाई गर्न पनि सजिलो हुन्छ सो डिक्लेरेसन पार्ट पछि जाउँला सबभन्दा पहिला इनपुट के लिने भन्ने हुन्छ हो अब मैले यो कन्टेक्स्टलाई हेर्ने हो भने यो पर्टिकुलर पार्ट यो पार्टलाई हेर्ने हो भने मेरो एरिया छ एरिया निकाल्न पर्ने छ एरिया निकाल्नको लागि पाई आर स्क्वायर छ पाईको भ्यालु कति भन्ने कुरा गर्यो हैन वी नो द भ्यालु अफ पाईको भ्यालु इज फिक्स ओके पाईको भ्यालु इज फिक्स 3.14 यो चेन्ज हुनेवाला छैन बट वाट इज द भ्यालु अफ आर भन्ने कुरा आउँछ सो वाट इज द भ्यालु अफ आर वी डोन्ट नो सो इफ वी डोन्ट नो त्यसको मतलब यहाँ एउटा इनपुट लिने भेटियो सो मैले इनपुट लिने कुरा एउटा यहाँ भेटेँ जसलाई चाहिँ मैले इनपुट लिन पर्ने आर रेडियस एउटा रेडियस जसलाई हामीले आरले रिप्रेजेन्ट गरिरहेको देख्न सकिन्छ सो दिस इज वाट वी गेट ओके एउटा इनपुट लिन पर्ने कुरा यहाँ देखियो अनि लेट्स गो फर दिस सर्कमफ्रेन्स 2 भनेको कन्स्ट्यान्ट भ्यालु भइहाल्यो यो त प्रब्लम भएन पाईको भ्यालु पनि हामीलाई थाहा छ 3.14 आरको भ्यालु छ सो यो दुईटैको भ्यालु निकाल्नको लागि हामीले आर इनपुट लियो भने पुग्दो रहेछ भन्ने कुराहरू यहाँबाट चाहिँ देख्न सकिन्छ अब कुरा आउँछ यहाँनिर चाहिँ हाम्रो फर्मुला कसरी लेख्ने भन्ने कुरा आउँछ प्रोसेस है अब प्रोसेस भनेको एउटा पहिला हामीलाई पत्ता लगाउन पर्ने एरिया रहेछ हो एरियाको फर्मुला दिएको छ पाई आर स्क्वायर पाईको भ्यालु हामीलाई थाहा छ त्यसले 3.14 भनेर लेख्न सकिन्छ 1415 लेखे पनि हुन्छ इन्टु गर्छौँ हैन यसरी इन्टु अनि त्यसपछि आर मैले यो स्क्वायर रुटलाई यसरी रिप्रेजेन्ट गरेँ तर प्रब्लम के भयो त भन्दा यसरी लेख्ने बेलामा मेरो कम्प्युटरले बुझ्दैन यो भाषा म्याथमेटिकल क्याल्कुलेसन बुझ्दैन यसले यसरी सो अब कम्प्युटर यो सी प्रोग्रामिङको कम्प्युटरले बुझाउनको लागि मैले के गर्नुपर्छ त भन्दा 3.14 यसरी लेखेँ यो इन्टुलाई हामीले एस्ट्रिकले रिप्रेजेन्ट गर्नुपर्छ अब रेडियसको स्क्वायर छ भनेपछि आर इन्टु आर गऱ्यो भने स्क्वायर भइहाल्छ सो यसरी रिप्रेजेन्ट गर्छु एउटा ठिक छ यो तरिकाले चाहिँ हामीले के गर्न सक्यो त भन्दाखेरि यो पर्टिकुलर पार्टमा चाहिँ हाम्रो चाहिँ भनौँ न राइट एउटा चाहिँ फर्मुला मैले यसरी निकालेँ अर्को कुरा फेरि यहाँनिर हेर्न सक्छौँ हामीले हो अर्को कुरा भनेको के छ त भन्दाखेरि अर्को एउटा फर्मुला चाहिँ जुन चाहिँ सर्कमफ्रेन्स छ सो सर्कमफ्रेन्सको काम गर्नको लागि पनि त्यही 2 मल्टिप्लाई साइन छ यसरी हामीले एस्ट्रिक लेख्छौँ अब यसको आरको के अरे पाईको भ्यालु विनो 3.14 भन्ने छँदैछ अनि लास्टमा इन्टु गरेर आर गरिदिनु सो दिस इज वाट वी डु हेर त यसरी चाहिँ हेर त एउटा हामीले प्रोसेसको लागि दुईटै प्रोसेस यहाँनिर डिफाइन गरिदिउँ एउटा प्रोसेस यसरी
अर्को प्रोसेस यसरी लेखिदिएको छौँ। अब यो पर्टिकुलर प्रोसेसलाई हामीले के गर्न सक्छौँ त कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरूलाई राख्छौँ। सो वी गेट द रिजल्ट। अब आउटपुट लेख्ने के त प्रोसेस पनि भयो। अब आउटपुट लेख्ने के त भन्दाखेरि एरिया एउटा दिने अनि सर्कमफ्रेन्स दिने दुईटा। सो हाम्रो आउटपुट पनि आयो। सो यो दुइटै कुरा चाहिँ हाम्रो आउटपुटको रूपमा चाहिँ यहाँ देखिने भयो। सो दिस इज द आउटपुट। सो हाम्रो इनपुट पनि भयो, यो पनि भयो। अब बाँकी रह्यो डिक्लेरेसनको के भेरिएबल यहाँ आयो त भन्ने कुराहरू हेऱ्यो भने सबभन्दा पहिला मैले देखेको भेरिएबल रेडियस हो। त्यसैले यहाँनिर चाहिँ डिक्लेरेसन पार्टमा मैले चाहिँ आर भनेर रेडियसलाई रिप्रेजेन्ट गर्छु। अर्को मैले यो पाइलाई म यसरी 3.14 लेख्न चाहन्न। त्यसैले गर्दाखेरि मैले चाहिँ के गर्छु भन्दाखेरि पाई भनेर यसरी चाहिँ क्यापिटल लेटरमा लेख्छु। कन्स्ट्यान्ट हो भने चाहिँ यसरी हामी रिप्रेजेन्ट गर्दा बेस्ट हुन्छ। अब अर्को भेरिएबल भनेको मलाई चाहियो भनेको यसको क्यालकुलेटेड गरेको यो जुन चाहिँ पार्ट छ यो क्यालकुलेटेड गरेर यसको रिजल्ट स्टोर गर्ने मेरो एरिया छ। सो त्यसैले म यहाँनिर के गर्छु त भन्दाखेरि एरिया भनेर डिस्प्ले गर्न चाहन्छु। सो आई निड टु हेभ अ एरिया भेरिएबल। त्यस्तै गरी यहाँनिर मेरो सर्कमफ्रेन्स पनि क्यालकुलेट भइरहेछ र सर्कमफ्रेन्स पनि स्टोर गर्न सर्कमफ्रेन्स छ। सो यसलाई चाहिँ अलिक सर्टमा लेख्दैछु सर्कम सिआइआर सर्कमफ्रेन्स भनेर यसरी लेख्दैछु है त। यो यसलाई मैले यसरी लेखेँ। ओके सो नाउ आइभ गट माई डिक्लेरेसन पार्ट, आइभ गट माई रेडियस ओके एन्ड लाइक आइभ गट द प्रोसेस हियर। र अर्को केस भनेको आउटपुट पनि मैले के गर्ने मेरो यहाँ डिफाइन गरिसकेँ। सो दिस इज हाउ आई डिफाइन है। आइएम स्टार्टिङ विथ द सिम्पल वान, पछि अलिक कम्प्लेक्स प्रोग्रामहरू म थप्दै जान्छु। तर अहिलेको लागि यसलाई सिम्पलबाट सुरुवात गर्न चाहिँ जान्न जरुरी छ। सो दिस इज इट। नाउ लेट्स गो टु द प्रोग्रामिङ पार्ट एन्ड डु द सेम थिङ इन्टरप्रेटिङ इन द प्रोग्राम पार्ट। ओके here it is. Okay, new source. So our second program is here. त्यस्तै गरी पाइलाई यसले रिप्रेजेन्ट गर्दैन। सो लेट्स हेभ दिस एन्ड लेट मी कपी दिस पार्ट। ल कपी दिस पार्ट, यो होललाई नै कपी गरिदिन्छु म अनि त्यसपछि यो पार्टहरुमा चाहिँ चेन्ज गर्दै जाने। सो यहाँ एउटा कुरा मैले भन्न पनि बिर्सेछु। लेट्स गो ब्याक देयर एन्ड सी। सो व्हाट काइन्ड अफ डाटा टाइप यु निड टु सी हियर है। यो फर्मुला हेर्ने बेलामा एभ्रिथिङ इज बिङ क्यालकुलेटेड इन द फर्म अफ फ्लोट। सो यो सबैलाई यसको रिजल्ट स्टोर गर्नेले त फ्लोट लेख्नै पर्यो यो दुईटालाई त। रेडियस एउटा अप्सन छ, यसलाई इन्टिजर लेखे पनि हुन्छ फ्लोट लेखे पनि हुन्छ। ओके इट्स योर चोइस, जे लेख्न मन लाग्छ लेख्दा हुन्छ यसमा हाम्रो। ओके सो यसरी चाहिँ एउटा प्रोग्रामहरू हामी डिफाइन गर्न सक्छौँ। सो डिक्लेरेसन पार्टमा त्यो कुरा पनि ध्यान दिन त्यतिकै जरुरी। सो म चाहिँ सबैलाई फ्लोट नै बनाउन चाहन्छु किनकि अल्टिमेटम। So float here and then I need to have a radius r. I'm going to store that pi value as constant, that will be 3.14. Okay and then okay let's have one thing. Okay area, here it is, area is here. Confusion नहोस् त्यसैले गर्दा यो सबै हटाइदिन्छु म area and circumference को लागि CIRC लेखेर मैले लेखेँ. So now let's take the input as like we talked about radius. Okay so radius को लागि हामी लेख्दैछौँ printf enter radius of circle here like this, and then for taking input scanf is needed. Since we have declared this as a float, so we need to write %f and then ampersand. You should not miss this ampersand sign, and that will be radius. So this is how we take the input. Now you need to calculate area and circumference circumference and this. So here we have already known the formula how to implement this. अघि हामीले कन्सेप्टमा डेभलप गरिसकेका छौँ। त्यसले गर्दाखेरि के छ त भन्दा we can have that as area equals to the formula is there pi r square. So pi r square is
pi pi, we have already designed this as constant here, into r. So this is how we convert it. If you go and see in this particular location here, हामीले convert गरेको context यहाँनिर छ. Let me clear this out अनि सजिलो हुन्छ अलिकति. ल यहाँ हेर्न सक्छौ, यो चाहिँ पहिला हाम्रो म्याथमेटिकल टर्म्स यसरी लेखिन्थ्यो, बट कम्प्युटरमा जुन प्रोग्रामिङमा लेख्न पर्ने कुरा यो थियो. यसलाई हामीले कन्स्ट्यान्ट बनाएर यो पाइमा इन्डिकेट गरिदिसकेको छौँ. त्यसले गर्दाखेरि पाई आर स्क्वायरलाई हामी यसरी रिप्रेजेन्ट गरिरहेछौँ है. So that's how we write this program. And then circumference formula is also there, 2 into pi into r. So you don't need to put that space in between, it doesn't matter. So यहाँनिर गएपछि like you have got the concept अनि यसरी हाम्रो circumference पनि add भयो. So our processing part is done. Now let's display the result, and obviously for displaying the result, printf here यहाँनिर गएर चाहिँ के लेख्न सकिन्छ, area of CIRCLE circle equals to percentage f slash n पनि दिदियौ, so that another one comes in the next line there. So यहाँ चाहिँ area भनेर दिदियौ अनि त्यसपछि printf circumference of CIRCLE circle equals to percentage d. Okay, percentage d, sorry, percentage f, I typed it correctly है. अनि त्यसपछि CIRC circumference हाम्रो भेरिएबल यो छ. And I think we are done with the program हैन. हाम्रो प्रोग्राममा भनिएको छ कि like declaration part is here. Without declaration we cannot take input हैन. त्यसले गर्दाखेरि declaration is very important अनि we do the processing. यसको declaration पनि यहाँ already defined. So I think so far we are done, but like include को यहाँ चाहिँ लेख्न चाहिँ मिस्टेक भएछ. Has include include. Okay, let's save this in the form co ncept concept 2. Let's have c. Okay, now the program is saved. Now let's run and see के भइरहेछ यहाँ हेरौँ है त. So it's asking me to find the area radius of circle. I'm just going to give 10 and I'm going to get the result in this format है. अब हामीले क्याल्कुलेटरमा टाइप गरेर हेर्न सक्छौं, किनकि 10 दिएको हुनाले यस्तो पोइन्ट डेसिमलमा त्यति भ्यालु आएको छैन, यहाँ तलपट्टि आइराछ तर. So I think it worked. Okay, so this is the program, we can do it है. यस्तो खालको प्रोग्रामहरु हामीले गर्न सक्छौं यसरी नै. Now okay, so we have done 2 programs. I'm planning to finish 3 programs, so I can do that. 4 5 programs are there. Okay, let's do with the 3 number question. You saying like how to work with this sum and average of number here. अब यसको declaration पार्टहरु. So this is a question. Okay, let me clear this out. Let me clear this declaration part. Let me clear this processing part, input part as well. Okay, input part also मैले गराइदिए, and obviously the output part as well. ल अब यसमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा चाहिँ यो प्रोसेस चाहिँ अलि धेरै लाग्न सक्छ. सो आउटपुटलाई म अलि पर गरेर लेखिदिरहेको छु, यसमा के चाहिन्छ भन्ने कुराहरु. Okay, let's think about this 4-digit number. Find the sum of 4-digit number. So you need to have some kind of input as a 4-digit number. So पहिला सुरुमा हाम्रो के छ त, यो इनपुट को पार्टमा चाहिँ हामीले 4 वटा डिजिट नम्बर दिन पर्यो. Let's suppose that number be num here. Okay, मेरो नम्बर चाहिँ मैले इनपुट लिन पर्ने पार्ट चाहिँ num भनेर राखेको छु. And make sure it is 4 digit, because like यसको लागि जतिवटा डिजिट भए पनि खासै प्रब्लम त नहुने हो. तर पनि के छ त भन्दा अहिले हाम्रो यो केस जुन म तरिकाले सिकाउँदै छु त्यसको लागि चाहिँ 4 यो डिजिट नम्बर चाहिँ हामीलाई कम्पलसरी चाहिन्छ भनौं है. So we need to make sure about that also.
यो चाहिँ हाम्रो इनपुट लिन पर्ने भयो। सो एउटा मैले नम भन्ने भ्यालु चाहिँ म इनपुट लिन पर्ने छ, जसलाई चाहिँ यो चाहिँ 4 डिजिट नै होस् भन्ने मेरो सोच भयो है एउटा। सो दिस इज माई इनपुट। सो दिस इज द फर्स्ट इनपुट आइएम गोइङ टु टेक। अब now process, how to process this and how I'm going to do this. Let's suppose if this is a number like 5 6 2 1, okay, this is my way, मेरो इनपुट यो छ भने अब यहाँ प्रोसेसमा कसरी गर्न पर्यो त भन्दाखेरि मेरो एक्चुअली सम अफ 4 डिजिट भन्यो भने चाहिँ यो सम भनेको चाहिँ ओके सम भनेको मेरो के हुनु पर्यो त इफ यु टक अबाउट दिस सम 5 प्लस 6 प्लस 1 सरी 2 प्लस 1 आउनु पर्यो एन्ड अल्टिमेटली द एन्सर विल बी लाइक 14 जति चाहिँ तिम्रो आउनु पर्यो। ओके दिस इज वाट यु निड टु गेट। सो फर्स्ट अफ अल यु निड टु स्प्लिट दिस डिजिट। ओके यु निड टु स्प्लिट दिस डिजिट। अनि यो डिजिटलाई स्प्लिट गर्दै जोड्दै जान पर्यो, एक एकवटा डिजिटलाई जोड्दै र गर्दै जानुपर्छ हामीले। सो योभन्दा प्रिभियस एउटा क्लासमा मैले बताएको थिएँ कि लाइक हाउ यु क्यान स्प्लिट द नम्बर, होइन, नम्बरलाई कसरी स्प्लिट गर्न सकिन्छ। अर्थमेटिक अपरेटरको दुईवटा सिम्बल्सहरू हामी युज गर्न सक्छौँ यो प्रोसेसमा चाहिँ, होइन। त्यो प्रोसेस भनेको चाहिँ लाइक टु अपरेटर्सहरू छ, जुन चाहिँ अपरेटर्स जुन चाहिँ हामीले भनेको अपरेटर्स भनेको एउटा चाहिँ डिभाइड साइन हो भने एन्ड अर्को भनेको चाहिँ मोडुलस साइन हो, जसको थ्रुबाट हामीले गर्न सक्छौँ भन्ने कुराहरू लास्ट क्लासमा पनि मैले यो जुन चाहिँ हामीहरूको यो अनलाइनमै थियो यसमा पनि बताएको थिएँ मैले। सो यसलाई कसरी गर्न सकिन्छ त भन्ने कुराहरू। सो अब मलाई एउटा कुनै पनि टु स्प्लिट डिआई डिजिट छ भने मैले के गर्न पर्यो त, स्प्लिट डिजिट छ भने चाहिँ मैले गर्ने प्रोसेस भनेको त्यो नम्बर छ, नम्बरलाई यदि मैले मोडुलस बाई 10 गर्यो भने इट विल गिभ मी द रिजल्ट भन्छ यसले। लेट्स चेक इट आउट इफ इट डज अर नट यस्तो केसमा। सो मेरो नम्बर यो छ है, दिस इज माई नम्बर, लेट मी युज अनदर कलर। सो मेरो नम्बर यो छ भने अब यो नम्बरलाई मैले 5 6 2 1 यस्तो नम्बर छ, यसलाई मैले 10 ले मोडुलस गरेँ। रिमाइन्डर आउँछ कि आउँदैन वी आर गोइङ टु चेक है। रिमाइन्डर आउनु मतलब यसको मोडुलसको काम त रिमाइन्डर इन्दिने हो। सो त्यो रिमाइन्डर आयो कि आएन भन्ने चेक गर्ने प्रोसेस। सो 10 ले मोडुलस गर्ने बेलामा चाहिँ 10 5 जा 50, रिमाइन्डर 6 अनि यो 2 तल आउँछ 6 जा 60, यो 2 तल आयो अनि यहाँको 1 यहाँ आउँदाखेरि 21, 2 जा 20। So look at the last one, मेरो 1 आयो। So the remainder for this particular result is going to give me 1 for the initial case. So मेरो लास्टको डिजिट छुट्याइदिँदो रहेछ यसले भन्ने कुरा, एउटा चाहिँ लास्ट डिजिट चाहिँ यहाँ छुटिँदो रहेछ भन्ने कुरा चाहिँ यसबाट देख्न सकियो। ओके दिस द केस। अब त्यसले एउटा डिजिटलाई स्प्लिट गर्न तरिका यो छ भने हाउ क्यान आई रिमुभ द लास्ट डिजिट सो द्याट त्यो नम्बर चाहिँ के छ त, अब लास्ट डिजिटलाई मैले हटाइदिएँ भने अब सपोज मानिलियो यो डिजिट छैन, अब मैले यो निक्लिसकेपछि त यति मात्रै भएपछि अनि फेरि यही प्रोसेसमा मैले मोडुलस लगाएँ 2 छुट्टिन्छ नि त भन्ने हिसाब भयो कि। त्यसले गर्दाखेरि मैले के गर्न पर्यो त, फेरि यहाँ गएर अब त्यसलाई कसरी चाहिँ रिमुभ गर्ने, रिमुभ लास्ट डिजिट कसरी गर्ने त भन्ने कुरा आउँछ। सो यसको लागि अघि भनेको अर्को अपरेटर छ डिभाइड भन्ने छ, डिभाइडले गरिदिन्छ। सो डिभाइडले गर्ने बेलामा चाहिँ के छ त भन्दाखेरि यसरी नम भन्ने भ्यालुलाई मैले डिभाइड बाई 10 गर्न पर्यो, 10 ले नै गर्न पर्यो। सो यहाँ रिजल्ट हामीले देखिरहेको छौँ 10 छ हो, रिमाइन्डर यहाँको चाहिँ हो, यसको पोइन्ट गरेर चाहिँ कति भ्यालु आइदिन्छ त, अब यो त रिमाइन्डर खोजेको थियो पो आयो त, यहाँ पोइन्ट राख्यो भने त यसमा चाहिँ यो 0 थप्न पाइन्छ अनि 10 1 जा 10 आउँछ। बट इफ आई डिक्लेयर दिस नम्बर, यो जुन चाहिँ यहाँनिर भ्यालु छ यो नम्बरलाई मैले इन्ट भनेर डिक्लेयर गरिदिएँ भने त यो डेसिमल भन्दा पछाडिको भ्यालु त मेरो रिड गर्दैन। सो अल्टिमेटली के भयो त, मेरो लास्टको डिजिट त छुट्टिएर गएको जस्तो देखिन्छ यहाँनिर, होइन। सो दिस इज हाउ इट ह्यापन्स। सो ओभरअल यहाँनिर हेर्न कोसिस गर्यो भने अब मेरो यसरी लेखिएको नम्बर छ, यो नम्बरको भ्यालु यति छ भने मेरो यहाँको रिजल्ट भनेको चाहिँ 5 6 2 चाहिँ मेरो रिजल्ट आउन थाल्छ। दिस इज हाउ इट वर्क्स के। सो अब यो प्रोसेसलाई मैले कन्टिन्यू गर्दै गएँ लास्टसम्म,
हरेक डिजिट नछुट्टिनेसँग भने मेरो के छ 5वटा डिजिट छुट्टिहाल्छ। अनि 5वटा डिजिट छुटेपछि चाहिँ म के गरिदिन्छु त यो सबै नम्बरहरूलाई पहिलो डिजिटलाई एमा लगेर राख्छु, दोस्रो डिजिटलाई बीमा लगेर राख्छु, तेस्रो डिजिटलाई सीमा अनि लास्टको त्यो डिजिटलाई डीमा लगेर राख्छु। भने यस्तो कन्टेक्स्टमा मैले छुट्याएँ भनेपछि अब सम इक्वल्स टु मैले के गरिदिन्छु सम इक्वल्स टु ए प्लस बी प्लस सी प्लस डी गरिदिन्छु। मेरो सम त निक्लिहाल्यो। एभरेज निकाल्छु, एबिजी भन्ने मैले राख्छु यहाँनिर हैन। एबिजी इक्वल्स टु समको भ्यालु त मैले निकालिसकेँ। समलाई डिभाइड बाई नम्बर अफ डिजिट त हामीलाई पहिल्यै फिक्स छ 4 ले गऱ्यो भने मेरो एभरेज पनि निक्लिरहेको छ। सो इफ यु लुक एट दिस सिचुएसन यु आर गेटिङ त्यो रिजल्ट। मेरो रिजल्ट त मेरो आइरहेछ यहाँनिर। सो यस्तो तरिकाले के छ त भन्दाखेरि हाम्रो सल्युसनहरू निक्लियो। अब मैले लास्टमा यो सबै निकालेपछि हाम्रो अल्टिमेट टार्गेट भनेको यो सम र एभरेज निकाल्यो, निक्लिसक्यो। अनि त्यसपछि गएर लास्टमा मैले के गरिदिन्छु त आउटपुट सम र एभरेज दुईटैलाई म देखाइदिन्छु। सो this is how you can do it, the work. This is the work you can think about र यो सोच्दै तिमीले गर्न सक्ने कुराहरू भनेको यसलाई हामी यसरी लिन सक्छौँ। ठीक छ। सो हेर यो तरिका भयो हामीहरूको ओभरअल। अब मेन पार्ट भनेको डिक्लेरेसनको पार्ट चाहिँ डिक्लेरेसन के गर्ने त भन्दाखेरि सबभन्दा पहिला मलाई नम्बर चाहियो। सो आई विल बी पुटिङ द नम हियर। यो नम भन्ने भ्यालु मैले युज गरिरहेको छु यहाँ। ओके, त्यसपछि गएर आई निड के भ्यारिएबल इनपुटको लागि यसलाई चाहियो। त्यसपछि अपरेटरमा लिन परेन, यसलाई मर्लस गरेर मैले यहाँ एबिसीमा भ्यालु हाल्न खोजिरहेको छु। त्यसैले गर्दाखेरि ए कमा बी कमा सी कमा डी यसरी मैले गर्न सक्छु यसमा। ओके, यसरी भ्यालुहरूलाई छुट्याउँदै मैले समेसन गर्दै जान सक्छु यसलाई। अनि त्यसपछि गएर स्टोर गर्नको लागि एउटा समको लागि मलाई स्टोर चाहियो। त्यस्तै गरी एबिजीको लागि पनि मलाई स्टोर चाहियो। सो अल भ्यालुज आर देयर, भेरिएबल्सहरू यहाँ हरेक भेरिएबल्सहरू मैले यहाँ डिक्लेयर गरेको छु। यहाँ एउटा डिक्लेयर गरिदिएको छु, नम डिक्लेयर गरेको छु, एबिसी डिक्लेयर गरेँ, सम, एभरेज। सो अल भेरिएबल्स आर हियर। कस्तो डाटा टाइप राख्न पर्यो भन्दाखेरि यसलाई चाहिँ मैले इन्ट नै राख्नुपर्छ है भन्ने कुरा, किनकि डेसिमलको लागि यो पोसिबल छैन। ओके, इन्ट नै लेख्न पर्यो। अब एक एकवटा डिजिट स्टोर गर्ने हो यसलाई पनि मैले इन्टिजर नै राख्न पाउँछु। सबै यो इन्टिजर भएपछि यसलाई पनि मैले इन्टिजर राख्न पाएँ। तर यो एभरेज भन्ने एउटा भेरिएबल छ, यहाँ हेऱ्यो भने डिभाइड गरिएको छ। डिभाइडको रिजल्ट भनेको चाहिँ फ्लोटमा आउन सक्छ, त्यसैले यसलाई चाहिँ फ्लोटमा लेख्न जरुरी छ। सो यसरी चाहिँ हाम्रो डाटा टाइपदेखि लिएर यसको भेरिएबल्सहरूदेखि लिएर सबै कुराहरू यहाँ डिफाइन भयो। कसरी यसको प्रोसेस गर्ने कुराहरू सबै कुराहरू हामीले थाहा पायौँ। अब कुरा आउँछ मेक स्योर द इट इज 4 डिजिट नम्बर हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो 4 डिजिट नम्बर हुनको लागि मिनिमम कति हो भन्ने कुरा आउँछ। मिनिमम भनेको 1000 राइट। म्याक्सिमम कति 9999। सो इन बिट्विन यसको भ्यालु चाहिँ यदि हामीलाई प्रोभाइड गरिदिएको छ भने हामी यो प्रोसेसमा जान सक्छौँ, नत्र भने जान सक्दैनौँ भन्ने कुराहरू। सो यो मेक स्योरको पार्ट भनेको पनि हुनसक्छ, नभनेको पनि हुनसक्छ, तर हामीले गर्यो भने एउटा प्रोग्रामको एफिसियन्सी लेभल हाई हुन्छ। सो आई विल बी डुइङ इन दिस प्याटर्न है, यही प्याटर्नमा चाहिँ म सल्भ गरिदिरहेको हुन्छु। लेट्स सी। सो अर्को एउटा प्रोग्राम गरौँ यहाँनिर बसेर। यसलाई मोडिफाई गर्नु पर्ला, बारम्बार यसलाई डिक्लेरेसन गरेर नगरौँ। सो यसलाई हामीले प्रोसेस यो चाहिँ इनपुट भनेर इन्डिकेट गरौँ हैन। यसलाई हामी प्रोसेस भनेर इन्डिकेट गरौँ सो द्याट यो हरेक पार्ट्सहरू चाहिँ यहाँनिर बुझ्न सजिलो होस्। अनि यसलाई डिस्प्ले द रिजल्ट इज सेम थिङ। सो दिस इज द केसलाई यही पार्ट राखौँ। क्वेसन मैले यहाँ छँदैछ, क्वेसनलाई मैले यसलाई लिएर यसलाई यसरी गरिदिएँ यही पार्टमा। सो वी नो द प्रोसेस। सो फर लेट्स स्टार्ट विथ द डिक्लेरेसन पार्ट। सबभन्दा पहिला अघि हामीले डिक्लेरेसन पार्टमा कुरा गरे अनुसार इन्टिजरमा हामीले एउटा नमलाई लिँदैछौँ। त्यसपछि गएर हामीले एउटा एमा भ्यालु, बीमा भ्यालु, सीमा भ्यालु अनि त्यसपछि डीमा भ्यालु राख्ने, त्यसको भ्यालुहरूलाई सम गर्ने अनि एभरेज चाहिँ यहाँ नलेख्ने, एभरेज चाहिँ
फ्लोटमा गएर एबिजी चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू गऱ्यौँ। इनपुट लिन पर्ने पार्ट के छ भन्ने कुरा हाम्रो यहाँ अलरेडी डिफाइन्ड छँदैछ। इनपुट लिन पर्ने नम भ्यालु छ र इनपुट लिइसकेपछि विल मेक स्योर द्याट इट इज द्याट नम्बर फल्स अन इन बिट्विन दिस भन्ने कुरा छ है। सो पहिला इनपुट नै लिऊ प्रिन्टएफ। यो मेक स्योर पार्ट चाहिँ म अलि लास्टमा सिकाउँछु है। सो यहाँनिर इनपुट लिने पार्ट इन्टर, अब स्पेसिफाई गर्दा 4 डिजिट नम्बर NUMBER नम्बर। सो 4 डिजिट नम्बर यहाँ गरियो अनि त्यसपछि SEN scanf and here we will take the number %d comma % num यसरी नम्बर पनि इनपुट लियो। नाउ द प्रोसेस पार्ट हामीले भने जस्तै एक एकवटा नम्बर अहिले यो मैले भनेको छु फेरि आइ एम ट्राइङ टु स्किप दिस पार्ट है। यो पार्टलाई अहिले म स्किप गरिरहेको छु, पछि फेरि म आएर यसलाई सल्भ गरौँला। सो एट दिस पोइन्ट लेट्स टक अबाउट स्प्लिटिङ द नम्बर फर्स्ट। ओके, म नमलाई नै युज गर्दैछु र स्प्लिटिङ गरेको नम्बरलाई मात्र यसरी राख्दैछु। ए इक्वल्स टु पहिलो डिजिट छुट्टिन्छ जुन चाहिँ त्यसलाई म यहाँ राख्दैछु। सो नम मोडुलस 10। सो इट विल गिभ मी द रिजल्ट अनि त्यसपछि नम इक्वल्स टु नम डिवाइड बाई 10 गरिदिन्छु। सो इट विल रिमुभ द्याट पर्टिकुलर डिजिट। नाउ आई निड टु कन्टिन्यू दिस। ओके, आई निड टु कन्टिन्यू दिस। अर्को डिजिट छुटाउन पर्ने भयो। नम मोडुलस 10 त्यसपछि फेरि नम, त्यही नम्बरमा मैले चाहिँ चेन्ज गरिरहेको छु कसरी काम भइरहेछ भन्ने कुराहरू हेर्नलाई। सो नम इक्वल्स टु नम डिवाइड बाई 10। सो द्याट्स वाट दिस। अनदर वान सी डिजिट इक्वल्स टु नम। ओके, यहाँनिर मिस्टेक हुनसक्छ। नम भन्ने बित्तिकै बी पनि अटोमेटिकली टाइप भइरहेछ पर्सेन्टेज 10। ओके, त्यसपछि नम इक्वल्स टु नम डिवाइड बाई 10 and the last one d equals to num percentage, where is percentage d 10. So overall now you get the values. अब त्यस पछाडिको त्यो नमलाई डिवाइड गरिरहनु जरुरी छैन, एबीसीडी मा मेरो भ्यालुहरु आइसकेको छ। सो for the process part now you can get this sum equals to what is it, sum equals to how much? Okay, a plus b plus c plus d. So here it is, and avz equals to sum divide by 4. So this is it. Okay, so यसरी हाम्रो यो पार्ट पनि सक्यो। अब लास्ट पार्ट भनेको चाहिँ हामीले डिस्प्ले गर्ने printf sum equals to percentage d and like sum भनेर मैले यसरी डिक्लेयर गरिदिन्छु and print printf here. Okay, printf here, printf average equals to percentage f गरिदिन्छु। so this is it, abg। अब एउटै लाइनमा आउँछ त्यसैले आइ एम जस्ट ट्राइङ टु युज स्ल्यास एन। यो माथिको लाइनमा चाहिँ म स्ल्यास एन युज गरिदिन्छु सो द्याट नेक्स्ट रिजल्ट चाहिँ अर्को लाइनमा आओस् भन्ने हिसाबमा है। सो इफ यु सी एट दिस पर्टिकुलर लोकेसन, यहाँ पार्टमा हामीले हेर्ने हो भने वी सी दिस पार्ट र यहाँनिर प्रोसेस गरिएको छ, यसको समेसन छ। मेबी त्यसले रिजल्ट अलि रङ रिजल्ट पनि दिन सक्छ। अब यसलाई सल्भ गर्ने तरिका पनि छ, अलि एकछिनमा हेरौँला। तर एनिवे लेट्स सी दिस। So it asks me a 4 digit number. यसको 1 plus 2 plus 3 plus 4 भनेको 10 आउनु पर्छ समेसन। अनि 10 लाई डिवाइड बाइ 4 गर्दाखेरि कति आउँछ लाइक how much, 2 point something है। so you just get 2.0 wrong answer right। मैले त्यही भने wrong, point पछाडिको भ्यालु चाहिँ आउन सक्दैन। सो यहाँ 10 चाहिँ आयो तर 10.0 को भ्यालु चाहिँ पछाडि देखिएन। सो यसलाई कसरी चाहिँ निकाल्न सकिन्छ त भन्ने कुराहरु आउँछ। So how can we take this out? यो कसरी चाहिँ यसको पहिला यो पार्टलाई सल्भ गरौँ पहिला है। अब हुन चाहिँ के भयो त भन्दाखेरि खास चाहिँ यो पर्टिकुलर नम्बर जुन चाहिँ छ यो नम्बर चाहिँ इन्टिजरमा छ र इन्टिजरलाई इन्टिजरले डिवाइड गर्यो भने चाहिँ इट गिभ्स द इन्टिजर रिजल्ट के। त्यसले गर्दाखेरि
सो त्यसले गर्दाखेरि यो फ्लोटमा भए तापनि तिम्रो रिजल्ट चाहिँ इन्टिजरमै आएको हुनसक्छ। सो त्यसरी मैले 0.0 बनाएर बनाइदिएँ भने यसको रिजल्ट कस्तो आउँदो रहेछ, लेट्स सी द्याट। बल्ल रिजल्ट चाहिँ करेक्ट रिजल्ट आयो है। सो यो करेक्ट रिजल्ट चाहिँ यस्तो हुन्छ। त्यसैले एउटा भ्यालु चाहिँ फ्लोटमा हुनु पर्यो, भएन भने हामीले एक्सप्लिसिटली फ्लोटमा कन्भर्ट गर्ने टेक्निक जान्नुपर्छ। ओके, सो यो टेक्निकलाई चाहिँ हामीले इम्प्लिमेन्ट। सो हाम्रो रिजल्ट आइरहेछ, जतिसुकै नम्बर जोड इट गिभ्स यु द रिजल्ट। अघिनको हामीहरूको एक्जाम्पल कति 5621 भने जस्तो लागेको थियो। लेट्स ट्राई विथ द्याट अल्सो। 5621 यसको रिजल्ट कति आउनु पर्यो, 14 आउँछ भनेको थियो। सो यु गेट द 14 एन्ड एभरेज भ्यालु इज इक्वल टु 3.5 भनेर चाहिँ मलाई दिइदिएको छ। सो हामीले गर्न खोजेको कुरा यहाँ एकदम मजाले रिजल्ट आइरहेछ। अब मेन एउटा कुरा चाहिँ हाम्रो के छ त भन्दाखेरि यहाँ यो भ्यालु चाहिँ यहाँभित्र छ कि छैन, छैन भने हामीले प्रोसेस गर्न भएन, छ भने प्रोसेस गर्नु पर्यो, छैन भने चाहिँ गर्न भएन। सो हामीले के गर्नु पर्यो त भन्दाखेरि एउटा इफ कन्डिसन लगाउनु पर्छ यस्तो केसमा। इफ नम इज ग्रेटर देन अर इक्वल टु 1000 and num is less than or equal to, अब लेस देन नै भन्दा हुन्छ किनकि लेस देन अर इक्वल टु नै गर। यो बिट्विन भनेको केस चाहिँ यसरी हामी गर्नुपर्छ। सो यदि तिमीले यो नम्बर दियो भने अब ग्रेटर देन इक्वल टु यो बिट्विन छ भने चाहिँ हामी यो प्रोसेसलाई कन्टिन्यू गर्छौँ। त्यसैले मैले यसलाई ब्राकेटभित्र हालिदिएँ है। अनि यहाँबाट ब्राकेट क्लोज गरेर एल्स लेख्छु। यो एल्स भित्रको पार्टमा म प्रिन्ट लेख्छु, प्रिन्ट एफ प्लिज enter right, enter 4-digit number to process भनेर मैले यसरी लेखिदिएँ। ओके, सो यहाँनिर गएर राखेँ। अब लेट्स ट्राई दिस है। यसलाई सेभ गरेँ मैले, फेरि रन गरौँ। अब मैले 4 डिजिट नम्बर दिँदा रिजल्ट आइरहेको थियो। लेट्स टक अबाउट 5वटा डिजिट हालिदिएँ। हेर त, प्लिज इन्टर द 4 डिजिट नम्बर टु प्रोसेस भनेर दियो। सो आई मेड स्योर द्याट यु इन्टर द 4 डिजिट नम्बर। त्यो गर्न किन जरुरी हुन्छ भन्दा 5 डिजिट भयो भने तिम्रो यहाँको भ्यालु रिजल्टै आउँदैन कि एबिसिडीले भ्यालु होल्ड गरे हुन्छ। अब 5औं नम्बर होल्ड गर्नलाई तिम्रो भएन, अथवा चाहिँ 3 डिजिट नम्बर पनि भयो। अब जस्तै 3 डिजिट नम्बर भयो भने यसले दिँदैन यहाँनिर चाहिँ होइन, 1 2 3 मात्रै दियो, त्यो पनि दिँदैन होइन। किन भन्दाखेरि 3 डिजिट गर्न खोज्छ, यहाँ 4थमा पनि यसले भ्यालुहरू क्यालकुलेट गर्न खोज्ने बेलामा इस्युजहरू आउन सक्छ। त्यसैले 4वटा डिजिट भनेको केसमा चाहिँ 4वटै डिजिटलाई यसरी पनि हामी कन्डक्ट गर्न चाहिँ सक्छौँ। Okay. So this is how we can play with this particular terms है। अब सजिलोको लागि यो एबिसिडी डिक्लेयर नगरिकन काम गर्न सकिन्छ। एबिसिडी डिक्लेयर नगरिकन यो ए चाहिँ डिक्लेयर गर एउटा डिजिट छुटेको केसलाई। अब यो पनि नगर्दा हुन्छ कि क्या, अब त्यसै नै त लेट मी से नगर्दा पनि हुन्छ है। अब अलिकति एडभान्स लेभलमा अलिकति के कुराहरू गरौँ भन्ने कुरा है। I don't know, एउटा के आइरहेछ, I didn't understand. So anyway, let's see this part है त। यो पर्टिकुलर पार्टलाई हेरौँ। दिस इज द वे, लाइक यस्तो हुन्छ। यो चाहिँ लाइभ क्लायन्टलाई यहाँ हुनेपछि यहाँनिर ओके, ल एनिवे
एनिवे ल छोडौँ ल एनिवे दिस इज अ टर्म अब जस्तै यहाँ एउटा केस मैले भन्न खोजेँ चाहिँ यो दुइटा मात्रै भ्यालुले पनि यसलाई दिन सक्छ जस्तो लाग्छ लेट मी ट्राई विथ द डिफ्रेन्ट वान यसरी एकदम कम्प्लेक्स तरिकाले जान पर्दैन यहीँनिर डाइरेक्टली यस्तो केसमा चाहिँ तिमीले समको भ्यालु चाहिँ जिरो बनाइदिनु समको भ्यालु जिरो बनाउनुपर्छ पर्दैन ल त्यो पनि आई डोन्ट थिङ्क सो डाइरेक्टली यहाँनिर सम इक्वल्स टु यो गर फर्स्ट केसमा यो चाहिँ लेख्न पर्छ सेकेन्ड केसमा चाहिँ के गर्न पर्यो सम इक्वल्स टु सम प्लस यो गर्नु पर्यो यो एक्ज्याक्टली यही भइहाल्यो फेरि सी को ठाउँमा चाहिँ फेरि सम ओके सम इक्वल्स टु सम प्लस यो गरिदिने एन्ड लास्ट डीलाई पनि हटाएर सम इक्वल्स टु सम प्लस भनेर चाहिँ यहाँ यस्तो गरिदिन सक्छौँ सो दिस इज वाट यु आर गोइङ टु गेट इट राइट यो पर्टिकुलर पार्टमा समलाई मात्रै युज गरेको छु भेरिएबल त्यति धेरै डिक्लेयर नगरिकन पनि म ट्राई गरिरहेको छु कि कसरी सल्भ गर्ने भन्ने कुराहरू हो सो त्यसले गर्दाखेरि लेट्स रन दिस प्रोग्राम एम आई ओके सरी यहाँनिर यु डोन्ट निड दिस अल द सम्स विल बी क्यालकुलेटेड हियर ओन्ली सो हेरौँ अघि नै के नम्बर लेखौँ 1 2 3 4 सो यु गेट 10 एन्ड 2.5 ओके सो यसरी चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ यो वर्कहरू कन्डक्ट गर्न सक्छौँ है सो इट्स अबाउट द कन्सेप्ट यु क्यान युज एट यो कन्सेप्टहरूलाई हामीले युज गरेर चाहिँ कसरी यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू हामी हेर्न सक्छौँ र यसरी नै के छ त भन्दा इम्प्लिमेन्ट गर्दै जान सकिन्छ ओके आई थिङ्क लाइक आई वाज प्लानिङ यो 1 घन्टाभित्रमा मैले चाहिँ 5 वटा क्लास क्वेसन्सहरू सल्भ गर्न कोसिस गरिरहेको थिएँ but anyway I think one more question we can solve here this one अब यो चाहिँ धेरै जस्तो मान्छेहरूले एकदम आइडियाहरू त्यति याद हुँदैन यो कुरा गर्नलाई ओके सो त्यसले गर्दाखेरि चाहिँ कसरी यसलाई चाहिँ कन्डक्ट गर्दा सही हुन्छ भन्ने कुराहरू हामीलाई थाहा पाउनुपर्छ र यो एस्की भ्यालु भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ यसमा चाहिँ हो सो हामीले के भनेको छ भन्दाखेरि क्वेसनले भने अनुसार यहाँनिर हो इज द क्वेसन so question is telling that ASCII value of the character so it's asking you to enter a character here let's suppose ch and this particular character ch is going to receive such kind of any kind of character any character let's say I'm going to enter a capital A right यसरी मैले a चाहिँ यसलाई दिन खोजिरहेको छु इनपुट र यो इनपुट दिइसकेपछि चाहिँ यो पर्टिकुलर पार्ट प्रोसेस के गर्न पर्यो त भन्दा नाउ यु निड टु कन्भर्ट दिस र यसको आउटपुट आउनु पर्ने भनेको एस्की भ्यालु द्याट इज 65 न्युमेरिकल भ्यालु विच रिप्रेजेन्ट्स डिफ्रेन्ट काइन्ड्स अफ क्यारेक्टर त्यसलाई भन्छौँ हामी एस्की भ्यालु सो हियर इट इज एन्ड योर आउटपुट इज निड टु बी दिस सो हाउ यु आर गोइङ टु कन्भर्ट दिस थिङ्स इट्स भेरी सिम्पल क्वेसन यहाँ किनकि यो तिमीले चाहिँ यसको डाटा टाइप हेर्ने हो भने क्यारमा हुन्छ जसले क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ यसरी ओके अब यो भनेको नम्बर हो यसलाई मैले चाहिँ डिस्प्ले गर्दाखेरि पर्सेन्टेज डी गरेर डिस्प्ले गरिदियो भने द प्रब्लम इज सल्भ है यसरी चाहिँ सो त्यसले गर्दाखेरि के छ त भन्दाखेरि हामीले यो पर्टिकुलर पार्टलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीले यसरी चाहिँ चेन्ज गर्न सक्छौँ सो यसरी चाहिँ के छ त भन्दाखेरि यो पर्टिकुलर पार्ट जुन चाहिँ हामीले यहाँ हेरिरहेको छौँ यो चाहिँ के त यसरी नै इम्प्लिमेन्ट गर्दै जान सक्ने एउटा इन्भाइरोमेन्ट हो सो अब यसलाई हेरौँ त्यहाँ प्रोग्राममा गएर एकचोटि रन गरेर हेरौँ न त यसको प्रोग्रामको पार्टलाई एकचोटि गरेर हेरौँ भन्ने हिसाबमा सो त्यसले गर्दाखेरि के छ त भन्दा एकजनाले मेसेज पठाइरहेछ ओके ल यसमा हेरौँ त एउटा लेट्स डु दिस प्रोग्राम यहाँनिर
यसको प्रोग्राम गरौँ ल डिक्लेरेसन पार्टमा हामीलाई सिएच मात्रै भए पुग्छ भनेको छ सो यसलाई क्यारेक्टरमा डिक्लेयर गरौँ सिएच भनेर यसमा इनपुट लिन पर्यो क्यारेक्टर इनपुट लिन पर्ने छ सो आइ एम ट्राइङ टु टेक printf enter a character so I'm just asking for a character to be entered here so and here scanf here and percentage C in this case okay percentage C is here and then we are going to use ampersand ch so it's asking me to enter a character and but I'm just trying to display that printf ASCII value of percentage C is percentage C, percentage D. So I'm just using the value and both of them I'm trying to use CS only. Okay, so this is it. So यहाँ ASCII value of percentage C is percentage D. So यो percentage D र C को खेलमा चाहिँ मैले के गरिदिरहेको छु केही कुरा डिस्प्ले गर्न खोजिरहेको छु and then I'm just trying to run this program. It asks me to create, enter a character. अघि दिएकै character मैले A दिइरहेको छु. Oh, what happened? Something I missed. What happened? I took the input integer value here and I tried to display this percentage C and percentage D. So let me try again. अब यो यसले issue दिन्छ या oh you got that. I don't know why it didn't list out early. So हेर त्यहाँ the ASCII value पे same variable I'm using it but यहाँ percentage C र D को कमान्डले गर्दाखेरि यो D ले चाहिँ त्यो पर्टिकुलर क्यारेक्टरको चाहिँ मेरो के गरिदिन्छ त ASCII value चाहिँ रिप्रेजेन्ट गरिदिएर आउँछ so this is how it works okay this is how it works so it's not compulsory that you need to declare it character you can declare that in integer as well but you take the input in character okay and then do the same it will give you the same result if you want to do the reverse also you can do that हैन यसलाई इन्टिजर cs लाई चाहिँ इन्टिजरमा भ्यालु इनपुट लिने डिस्प्ले गर्दाखेरि यसरी नै देखाउन सकिन्छ so 65 देऊ इनपुट so that's the number you are trying to convert that into an ASCII value that's it right अब अरु पनि क्यारेक्टर जुन र्यान्डम कुनै नम्बर दिन सक्छौ it's up to you like say 25 so the character is down arrow right so that's how you can do the work you can take शर्मा चाहिँ so लगभग हाम्रो 1 घण्टा त भन्न लागिसकेछ सो लेट मी फिनिश दिस स्टार्ट गरिसकेका कुरालाई किन अड्काएर राख्ने लेट्स ट्राई विथ दिस फर्मुला है यो एउटा फर्मुला छ यो फर्मुलालाई इम्प्लिमेन्ट गरेर हेरौँ सो लेट मी कपी दिस so this is our formula now okay here we are सो अब यहाँ केस भनेको के छ त भन्दाखेरि तिम्रो क्वाड्रेटिक इक्वेसन भन्ने बित्तिकै यो फर्मुलाले इन्डिकेट गर्छ अल्टिमेटली योर आउटपुट निड टु बी एक्स यहाँ दिइरहेको छ सो योर एक्स विल बी द आउटपुट अहिलेको केसमा चाहिँ मैले डाइरेक्ट आउटपुटबाट सुरु गरिरहेको छु अब यहाँ हेर्ने बेलामा के को भ्यालु थाहा छैन भन्दाखेरि मलाई बी को पनि भ्यालु थाहा छैन ए को पनि भ्यालु थाहा छैन सी को पनि भ्यालु थाहा छैन सो दिस आर द भेरिएबल्स द्याट आर युज्ड हियर सो obviously यो हेर्ने बित्तिकै we get to know what input you need to take a को एउटा इनपुट लिन पर्यो b मा इनपुट लिन पर्यो and c मा इनपुट लिन पर्यो okay so this is the case and obviously अब यसको प्रोसेसमा हेर्ने हो भने यसलाई कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्नुपर्ने हुन्छ सो यसको कम्प्युटरमा बुझ्ने भाषामा कन्भर्ट गर्न पर्यो भने दुईटा भ्यालु आउँछ एउटा x1 हुन्छ जसले चाहिँ प्लसलाई रिप्रेजेन्ट गर्छ भने अर्को भनेको मेरो x2 हुन्छ है जसले मलाई ओके x2 ले मेरो चाहिँ नेगेटिभ भ्यालु माइनस भ्यालुलाई रिप्रेजेन्ट गर्छ सो यसरी मैले राख्न पर्यो सो x मात्रै हैन रहेछ मेरो x1 र x2 भनेर दुईटा आउटपुट आउँदो रहेछ यसबाट क्लियर हुन पर्ने कुरा ओके सो हाउ यु क्यान कन्भर्ट दिस भन्ने कुराहरु छ लेट्स डु इट इन अ डिफरेन्ट वे
लेट्स ट्राई विथ द x1 है। x1 को पहिला गरौँ अनि x2 मा जाउँ। सो फर्स्ट अफ अल हामीले पोजिटिभ भ्यालु लिँदैछु, त्यसैले यसलाई हामीले इक्वल टु गर्यो भने मैले कम्प्युटर फर्मेटमा लान खोजिरहेको छु -b भन्छु अनि त्यसपछि प्लस लेख्छु, माइनसको ठाउँमा प्लस माइनस छ त्यहाँ प्लस लेखिरहेको छु। ओके, त्यसपछि रुट अन्डर SQRT स्क्वायर रुट भित्र चाहिँ यहाँ भित्रको इन्फर्मेसन लेख्छु। सो पहिलो भनेको b इन्टु b, b स्क्वायर भयो अनि माइनस 4ac भनेको छ, 4ac भनेको 4 into a into c. So this is how you convert that into a form है। अनि यो होललाई के छ त, यो सबैलाई चाहिँ डिभाइड बाई 2 गर भनेको छ। सो यो सबैलाई डिभाइड बाई 2 गर्नको लागि अगेन यु निड टु गो फ्रन्ट हियर, यहाँदेखि नै अनि यसलाई डिभाइड बाई 2, so divide by 2 into a. Does it look complex? It looks really complex here. मेरो लागि एकदम कम्प्लेक्स फिल गर्छु मैले यस्तो केसमा चाहिँ हो। सो अब यसलाई कम्प्लेक्स घटाउनु पर्यो, हाउ क्यान वी डु द्याट, कम्प्लेक्सिटी कसरी घटाउने त भन्ने कुरा आउँछ। अनि त्यसले गर्दा चाहिँ म चाहिँ यस्तो केसहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि, यो x1 x2हरूलाई मिनिमाइज गर्नको लागि चाहिँ ओके मैले चाहिँ के गर्छु त भन्दाखेरि यहाँ माथि एउटा अर्को भेरिएबल देखाउँछु कि भेरिएबल्सहरू। सो यो चाहिँ मैले सिम्प्लिसिटीको लागि भनौँ। ओके, सो यसलाई चाहिँ मैले भनौँ वी क्यान लाइक टेम्प भनेर राख्छु, टेम्प भनौँ अथवा चाहिँ लेट्स से डी नै भनेर राखौँ ल, डी इक्वल्स टु ओके SQRT भनेर यसरी राख्छु अनि त्यसपछि b इन्टु b, सो त्यो स्क्वायर रुटको पार्टलाई मैले छुट्याएको छु माइनस 4 इन्टु a इन्टु b, a इन्टु c आई थिङ्क c। सो यु हेभ गट दिस। अनि यसरी मैले स्क्वायर रुटलाई पहिला छुट्याउँछु। अब यो स्क्वायर रुटलाई मैले यहाँ छुट्याएँ भने त्यो स्क्वायर रुटको ठाउँमा मैले लेख्न मिल्ने भनेको के छ त, b। नाउ आई थिङ्क इट लुक्स सिम्पल हो। यसले यसलाई मात्रै हेल्प गर्दैन, तिम्रो x2 लाई पनि हेल्प गर्छ। x2 को भ्यालु पनि यसरी इक्वल टु गरेर, सो माइनस b माइनस d, सो d मिन्स द्याट स्क्वायर रुटको अगाडिको यो जुन चाहिँ पार्ट छ यो कुरा है, यसलाई लगेर मैले यहाँ लेखिदिएको छु d मा। सो d इज देयर अनि यो होललाई मैले के गर्न पाएँ त भन्दाखेरि यहाँ बसेर डिभाइड बाई है, डिभाइड बाई 2 into a. So that's how we can do it. So now your formula looks so simple हैन। सो यसरी चाहिँ हामीले कति कुराहरू चाहिँ हामी यसरी डिफाइन गर्ने गर्छौँ के। सो यस्तो सिम्प्लिफाइड, अझ तिमीलाई यो भन्दा पनि सिम्प्लिफाइड बनाउनु छ भने यु क्यान गो फर इट, यु क्यान डु द्याट अल्सो। सो यसरी चाहिँ के छ त, यु क्यान इम्प्लिमेन्ट दिस थिङ। अब यसलाई हामीले गएर प्रोग्राममा गर्न पर्यो भने नाउ यु क्यान गो एन्ड डु द प्रोग्रामिङ इन दिस एन्ड द बेसिस। ल यहीँ बसेर हेरौँ ल, हामीलाई भेरिएबल के चाहियो त भन्दाखेरि a कमा b कमा c कमा यो d चाहिँ मैले त्यसको लागि स्टोर गर्नलाई, त्यसपछि आई निड टु हेभ x1 र x2 त डिभाइड र यसको कुराहरू टन्नै आउँछ र यो d मा पनि स्क्वायर रुट आउने भएको हुनाले लेट मी डिक्लेयर इट इन फ्लोट, फ्लोट d कमा x1 कमा x2 so that you can do it है, यस्तो कुराहरू आउँछ। अनि यहाँनिर लाइक इन्टर अ नम्बर, इन्टर भ्यालुज इन a कमा b कमा c। अब अलिकति छिटो गरिदिइरहेको छु मैले, एकैचोटि भ्यालुहरू इनपुट लिइरहेको छु, पर्सेन्टेज d पर्सेन्टेज d पर्सेन्टेज d। सो 3 इनपुट्स आई एम ट्राइङ टु टेक इट वान्स, a कमा एम्परसेन्ट b कमा एम्परसेन्ट c यसरी राखिदिएँ। नाउ लेट्स डु द प्रोसेसिङ, d इक्वल्स टु SQRT. So you are using this math formula, so you need to include here has include math.h. Okay,
दिस द केस सो यसरी चाहिँ यहाँ म्याथ डट एस युज गरेर अब यहाँभित्र बसेर त्यो फर्मुला अघि जुन चाहिँ लेखिएको छ माइनस सरी वाट इज इट फर्मुला के थियो हामीहरूको बी इन्टु बी लाइक दिस अनि त्यसपछि हामीहरूको चाहिँ माइनस ब्राकेटमा फेरि 4 इन्टु ए इन्टु सी सो दिस इज द फर्मुला है यो गर्ने अनि त्यसपछि अब ओभरअल नाउ x1 को भ्यालु चाहियो मलाई x1 इक्वल्स टु माइनस b plus d and divide by 2 into a so that's how we do it. Similarly, I'm just going to copy this and here I'm going to use minus, that's all. Instead of x1 I need to have x2, that's it. So when you get this result, now it's simply printf x1 equals to percentage f here, and you can have x1 and printf you can have x2 यसरी इक्वल्स टु पर्सेन्टेज एफ गरेर तिमीले चाहिँ यसको भ्यालु पनि देखाउन सक्छौ यहाँ स्ल्यास एन राख नेक्स्ट लाइनमा जानको लागि and we have got x2 ल so this is how you do it अनि यहाँ भ्यालु रन गरेर हेर पक्कै पनि एबीसी को भ्यालु माग्छ 1 2 3 okay so I think that some भ्यालु यहाँ तलमाथि परेको हुनाले चाहिँ यस्तो इस्युजहरु आइरा हो है अब यसको चाहिँ एउटा पर्टिकुलर भ्यालु इन्डिकेसनको कुराहरु पनि छ यसमा चाहिँ okay okay this is how you just do the formula यो फर्मुला चाहिँ यसरी कन्भर्ट गरेर गर्ने कुराहरु छ ओके र नेक्स्ट यो मैले भने कि यो कुराहरु प्रोग्रामहरु गरेर देखाउन कोसिस गरिरा थिए यसमा कुनै पनि इफ स्टेटमेन्टहरु खासै त्यति राम्रोसँग युज भएको छैन नेक्स्ट क्लासको लागि मैले त्यस्तै 4-5 वटा क्लासहरु लिन्छु होला लाइक मतलब यही कुराहरुमा चाहिँ लिन्छु अनि कसरी यसले सल्भ गर्छ भन्ने कुराहरु चाहिँ म डाइरेक्टली यो प्रोग्रामबाट चाहिँ प्रोग्रामहरु सल्भ गर्दै गरेर जान्छु अनि यदि तिमीहरुसँग केही क्वेशन्सहरु छ भने जस्ट यु क्यान आस्क मलाई मेसेजमा पठाइदिनु अनि तिमीहरुको यो क्वेशन्सहरु पनि म सल्भ गर्दिउँला है तर सिरियली जाउँ यसको लागि चाहिँ ओके थ्यांक यू द्याट्स इट फर टुडे